2 चाहिँ सक्यो, 1 र 2 सक्यो। त्यसबाट मैले तिमीलाई मोडल क्वेसन हाल्दिएको छु, त्यो मोडल क्वेसन चाहिँ साइड बाइ साइड सल्भ गर्दै जाऊ हैन। सल्भ गरे भन्नाले त्यहाँबाट क्वेसन हेर्दै जाऊ। कुनै गाह्रो लाग्छ भने चाहिँ यु क्यान आस्क मी क्लासरुममै बरु डिस्कस गरौँ न। अनि ठ्याक्कै अनि साइड बाइ साइड मोडल क्वेसन सल्भ हुँदै जान्छ अनि यो पनि सकिँदै जान्छ क्या। त्यही भएर पछि गएर मोडल क्वेसन हेर्छु भनेर चाहिँ नगर। ठ्याक्कै च्याप्टर पढाउने भ्याउने बित्तिकै मोडल क्वेसन पनि साइड बाइ साइड हेऱ्यो भने यु विल फिल बेटर ओके है। ल रेकर्ड भन्छु। केही नबुझ्ने छ यो लजिकमा हाल्छौँ केही छ त्यस्तो अलिकति गाह्रो फिल भएको केही छ भने सोध्नु है। मैले त तिमीहरूले बुझेछ होला भनेर एकदम मजाले क्लासको अगाडि बढाइरहेको छु। अब जम्मा 5वटा च्याप्टर मात्र पढाउनु बाँकी हो मैले। एउटा च्याप्टर तिमीहरूले पढाउने मलाई हैन। के ल आज चाहिँ नयाँ च्याप्टर पढ्छौँ हामी हैन। ल देखिरहेछ है स्क्रिनमा? देखेछ है? देखिरहेछ सर। ओके ल फाइन है। वी गोना स्टार्ट दिस न्यू च्याप्टर हैन, च्याप्टर 3 दैट इज कम्बिनेशनल लजिक सर्किट भन्छ हैन। सर्किट के भन्छ तिमीहरूले हैन, कम्बिनेसनल सर्किट लजिक सर्किट भन्नु भएको हैन। हामीले अलरेडी यो सर्किट बनाइसक्यो, अगाडि नै बनाइसक्यो। हामीले अस्ति त्यो के म्याप सल्भ गर्दाखेरि हामी जुन जुन सर्किटहरू बनायो नि द्याट इज त्यो सबै चाहिँ के हो हाम्रो एकछिन ल साइलेन्टमा राख्छु म। त्यो सबै हाम्रो के हो लजिक सर्किट बनाएको। हामीले अस्ति जुन जुन पनि हामीले त्यो के अरे डिफ्रेन्ट काइन्डको लजिकहरू के अरे गेट्सहरू हामीले जोडेर हामीले एउटा सर्किट बनाएको थियो नि, त्यो सबै हामीले के अरे कम्बिनेसनल लजिक सर्किट बनाएको है। हामीले त्यहीबाट इम्प्लिमेन्ट हामीले गरिसक्यो अलरेडी। खालि यसलाई चाहिँ लजिक कम्बिनेसन लजिक सर्किट भन्छ भनेर चाहिँ थाहा मात्र नभएको है। अब बिस्तारै हेऱ्यो भने तिमीहरूले देख्न सक्छ होइन कम्बिनेसन सर्किट होइन केही पनि हुँदैन यसमा। म तिमीलाई जेनरली के हुन्छ भने हामीसँग यहाँ देखिरहेको छ फिगरमा होइन, हामीलाई यहाँ इनपुट हुन्छ हैन। हामीलाई यहाँ इनपुट हुन्छ, यहाँ नम्बर अफ इनपुट हुन्छ जतिसुकै होस्। यहाँ चाहिँ n भनेर दिएको छ, यहाँ चाहिँ जतिसुकै इनपुट होस् हो। यहाँ कुनै सर्किट हुन्छ हैन। अहिले यस्तो देखेको छ, यहाँ के हुन सक्छ के अरे नट गेट हुन सक्ला हैन, यहाँ एन्ड गेट हुन सक्ला, यहाँ न्यान्ड गेट हुन सक्ला हैन, यहाँ अर गेट हुन सक्ला। डिफ्रेन्ट काइन्ड्सको गेट्सहरूको कम्बिनेसन यहाँ हुन सक्ला। द्याट्स वाइ कम्बिनेसन हैन। कम्बिनेसन किन भनेको भने डिफ्रेन्ट काइन्डको लजिक गेट्सहरूको चाहिँ कम्बिनेसन भएको भएर चाहिँ यसलाई एक्चुअली कम्बिनेसन लजिक सर्किट भनेको हैन। ल अब के हुन्छ भने वी गिभ सम इनपुट, हामीले इनपुट दिन्छौँ अनि त्यसको यो गेट्सहरूले चाहिँ के निकालिदिन्छ आउटपुट निकाल्छ। त्यही भएर हामीले इनपुटहरू दिन्छौँ, यहाँ गेटमा केही प्रोसेसहरू हुन्छ अनि त्यसपछि आउटपुट आउँछ। आउटपुट पनि जति पनि आउन सक्छ हैन, डिपेन्डिङ अपन दि के जतिवटा इनपुट दिन्छ त्यतिवटा आउन सक्छ, त्योभन्दा कम आउटपुट पनि आउन सक्छ, म्याटर भएन। त्यही भएर यहाँ n र m भन्ने डिफ्रेन्ट गरेको कारण चाहिँ के हो भने सेम इनपुट जति इनपुट दियो त्यति आउटपुट आउनुपर्छ भन्ने चाहिँ छैन। एउटा मात्र जस्तो तिमीले 10वटा इनपुट दियो एउटा मात्र आउटपुट पनि आउन सक्छ नि हैन हो। त्यही भएर यहाँ n र m गरेको कारण चाहिँ त्यो है। त्यो n र m चाहिँ इक्वल हुन सक्छ, नहुन पनि सक्छ हैन। तिमीले जति इनपुट दियो त्यति आउटपुट आउनुपर्छ भन्ने छ। सो बेसिकली कम्बिनेसन लजिक सर्किटलाई हामी कसरी डिफाइन गर्न सकिन्छ भने दे आर दि कम्बिनेसन अफ लजिक गेट्स। हामीले पढेको लजिक गेट्स हामीले 7वटा लजिक गेट्सहरू पढ्यो नि त। 3टा भनेको फन्डामेन्टल द्याट इज एन्ड अर नट, त्यसपछि युनिभर्सल न्यान्ड र नर, त्यसपछि लास्टमा आएर हामीले स्पेसल भनेको एक्स अर र एक्स नर पढ्यो। ओभरअल 7वटा पढ्यो, 3 2 5 2 7वटा त्यसरी पढ्यो हैन। अनि त्यसको कम्बिनेसनबाट हामीले के एउटा सर्किट डिजाइन गर्छौँ हैन। हामीले यसरी बनाउँछौँ नि त। हामीले यहाँ अस्ति बनाएको थियो होला यस्तो, हामीले ए हुन्छ, यहाँ बी हुन्छ अनि सी हुन्छ अनि यसको के अरे कुनैमा चाहिँ कुनैमा 2टाको अर चाहिने होला, कुनैमा 2टाको अर चाहिने होला, कुनैमा 2टाको के अरे एन्ड चाहिने होला। यसरी बनाउँछ नि यो सर्किट। यो सर्किटमा चाहिँ के भयो भने मैले अर र एन्ड गेटको के भयो कम्बाइन भयो। सो यो पनि एउटा मेरो के भन्न सकिन्छ कम्बिनेसन सर्किट भन्न सकिन्छ है। कम्बिनेसन सर्किट भन्न सकिन्छ है यसलाई पनि, ठिक छ। तर हामीले यो केसमा हामीले यो च्याप्टरमा चाहिँ के पढ्छौँ भने यो सर्किटले तर के गर्छ त, तिमीले त यतिकै ऱ्यान्डम निकाले हो नि त, यो त यतिकै बनाएको हो नि त। सर्किटले केही काम गर्न त गर्दैन, खालि हामीले यही इनपुट दियो भने बल्ल यसले यो काम गर्ने भयो। त्यही भएर यो सर्किट त के भएन जेनरलाइज भएन क्या हैन। अब हामीले यो च्याप्टरमा चाहिँ के पढ्छ भने यस्तो खालि कम्बिनेसन सर्किट जसको चाहिँ कुनै काम आओस् न त हैन। यसको त केही कामै भएन नि त, यसलाई हामीले कम्बाइन गरेर के निकाल्यो खालि त्यो गिभन क्वेसनलाई सल्भ मात्र गर्ने काम गर्यो है। त्यही भएर अलिकति राम्रो काम भएन। त्यही भएर यहाँ यो च्याप्टरमा पढ्ने कम्बिनेसन सर्किट भन्नेमा चाहिँ कस्तो कस्तो कुराहरू पढ्छ भने जस्तो हामीले एडर पढ्छौँ हैन, एडर पढ्छौँ द्याट पर्फर्म्स एडिसन, सबट्र्याक्टर पढ्छौँ हैन, इन्कोडर पढ्छौँ, डिकोडरहरू पढ्छौँ
मल्टिप्लेक्सर पढ्छौँ, डिमल्टिप्लेक्सर पढ्छौँ होइन, अनि त्यसपछि कोड कन्भर्टरहरू पढ्छौँ हो। यो भनेको चाहिँ के छ भने एउटा स्ट्यान्डर्ड भयो कि अब यसले चाहिँ केही काम गर्ने भने त्यसको आफ्नै फङ्सन हो। जस्तो एडरको फङ्सन के भयो, सम र क्यारी जेनेरेट गर्ने, सो द्याट दिस के अरे त्यसलाई हामीले के भन्न सकिन्छ, एडर भन्न सकिन्छ होइन। त्यही भएर यो कम्बिनेसन सर्किट तिमीहरूले अलरेडी बनाइसकेको छ, तर त्यसको हुन्छ नि जेनरलाइज युज छैन। अब यो च्याप्टरमा चाहिँ के पढ्छौ, एउटा अलरेडी फिक्स फङ्सन भएको कम्बिनेसन सर्किटहरू चाहिँ पढ्छौ है। त्यही भएर कम्बिनेसन सर्किटलाई कसरी डिफाइन गर्न सकिन्छ भने दे आर दि कम्बिनेसन्स अफ दि डिफ्रेन्ट काइन्ड्स अफ लजिक गेट्स इन विच वी गिभ सम इनपुट एन्ड दे प्रोड्युस सम आउटपुट। इनपुट इन द फर्म अफ 0 and 1, आउटपुट इज अल्सो इन द फर्म अफ 0 and 1 होइन, एसओपी र पिओएस को फर्ममा हुन्छ है। अनि अर्को एउटा कुरा के इम्पोर्टेन्ट छ भने यसमा मेमोरी हुँदैन, मेमोरीको कुनै रोल हुँदैन यसमा। मेमोरी भन्दा नि स्टोरेज डिभाइस भनौँ न, स्टोरेज डिभाइसको चाहिँ केही पनि रोल हुँदैन होइन। भनेको मतलब तिमीले सपोज एउटा एडर छ अरे होइन, एउटा एडर छ अरे, अहिले पढ्छौँ हामी एडर होइन। तिमीले के गर्यो भने तिमीले 2 दियो, अहिले मैले डेसिमलमै गरिदिएँ, 2 र 3 दियो भने यसको एन्सर कति आउनुपर्छ, 5 आउनुपर्छ। स्ट्रेट फरवर्ड छ नि त्यो होइन। 2 र 3 दियो भने 5, अरू 3 र 2 दियो भने 5 आउनुपर्छ हो। भनेको मतलब तिमीले जे इनपुट दिन्छौ त्यसकै प्रोसेस भएर आउटपुट आउने हो होइन, टोटली। त्यही भएर के अरे यस्तो भन्न सकिन्छ, आउटपुट चाहिँ केमा बेस्ड हुन्छ, इनपुटमा बेस्ड हुन्छ होइन। आउटपुट चाहिँ के को फङ्सन भन्न मिल्छ, इनपुटको फङ्सन भन्न मिल्छ होइन। तिमीले जे इनपुट दियो त्यही आउँछ। सपोज यहाँ मेमोरी एउटा डिभाइस छ अरे, एउटा सपोज अहिले मैले छैन भने तर मैले यहाँ एउटा बनाइदिएँ मेमोरी डिभाइस होइन। यहाँ चाहिँ 1 बसिरहेछ अरे, ओके 1 बसिरहेछ। अब 3 र 2 जोड्दा त यो 1 सँग जोडेर त 6 त हुँदैन नि त, यस्तो त हुँदैन नि त होइन। यो 3 र 2 चाहिँ जोडेर 6 चाहिँ हुँदैन, किनकि यो मेमोरी त युजै हुँदैन। त्यही भएर यो कम्बिनेसन सर्किटमा चाहिँ मेमोरीको केही पनि काम छैन, मेमोरी हुँदै हुँदैन। मेमोरी भने स्टोरेज डिभाइस कुनै पनि हुँदैन। तिमीले जे इनपुट दियो त्यही आउटपुट आउँछ, यो गरेर कतै स्टोर हुने पनि होइन, केही पनि गर्ने होइन। नेक्स्ट टाइम फेरि तिमीले यो चेन्ज गर्यो भने फेरि यसको के हुन्छ, आउटपुट अर्कै आउँछ। यो ल अहिले मैले 3 र 2 जोडेँ, मैले 5 बस्यो अरे, ल यो 5 चाहिँ गएर मेमोरीमा बस्छ भनेर मैले लाग्यो अरे। भनेपछि अब तिमीले नेक्स्ट टाइम 2 र 2 जोड्दा त यो 2 र 2 4, अनि यो फेरि यहाँ बसेको 5 9 हुनुपर्ने हो नि त, त्यस्तो त हुँदैन नि त, कहीँ पनि हुँदैन नि त। सो द्याट कम्बिनेसन सर्किट डजन्ट ह्याभ एनी मेमोरी डिभाइस अर स्टोरेज डिभाइस है। अनि हामीले अर्को पढ्छौँ, अर्को च्याप्टरमा गएर चाहिँ सिक्वेन्सियल पढ्छौँ होइन, सिक्वेन्सियल सर्किट भनेर पढ्छौँ। त्यसमा चाहिँ बल्ल मेमोरीहरूको कुरा आउँछ है। त्यो एकदम डिफ्रेन्स चाहिँ मैले यही भनिदिइहालेँ, कम्बिनेसन सर्किट र सिक्वेन्सियल सर्किट भनेर दुईटा पढ्नुपर्छ। कम्बिनेसन सर्किटमा चाहिँ मेमोरीको कुरा हुँदैन, स्टोरेजको कुरा हुँदैन भने सिक्वेन्सियल सर्किटमा चाहिँ के हुन्छ, कम्बिनेसन सर्किटमा मेमोरी एड भएर आउँछ क्या सिक्वेन्सियल सर्किटमा है। त्यो चाहिँ हामी नेक्स्ट च्याप्टरमा कि 5th गएर पढ्छौँ होइन। अहिले चाहिँ हामी कम्बिनेसन पढ्छौँ, ठिक छ। कम्बिनेसन सर्किट भनेको के हो, कुनै पनि एउटा वा बढी, एउटा त हुँदैन, कम्बिनेसन भनेको एटलिस्ट दुईटा हुनु पर्यो, दुईटा वा दुईभन्दा बढी लजिक गेट्सहरूलाई हामीले कम्बाइन गरेर एउटा सर्किट बनाउँछौँ, जसले के गर्छ, इनपुट लिन्छ। इनपुट कस्तो फर्ममा लिन्छ, 0 र 1 को फर्ममा लिन्छ। आउटपुट दिन्छ बेस्ड अन के, इनपुट। सो नो मेमोरी इज रिक्वायर्ड फर दिस सर्किट known as combination circuit। ठीक छ, बुझ्यो? कोही बोल्दैन के हो यस्तो, बुझ्छ कि नै? कम्बिनेसन सर्किटमा चाहिँ मेमोरी हुँदैन होइन, इनपुट र इनपुट लिन्छ, इनपुटमा चाहिँ बेस्ड भएर आउटपुट दिन्छ है, त्यही कुरा हो। ल यही कुराहरू लेखिरहेको छ यहाँ होइन। द आउटपुट अफ कम्बिनेसन सर्किट एट एनी इन्स्ट्यान्ट टाइम डिपेन्ड्स ओन्ली अन द लेभल्स प्रेजेन्ट एट, भनेको ओन्ली केमा मात्र डिपेन्ड हुने भयो, इनपुटमा डिपेन्ड हुने भयो कि त्यो स्टोरेज डिभाइसको केही कुरा आउने भएन होइन। द कम्बिनेसन सर्किट डु नट युज मेमोरी, अघि मैले भनिहालेँ मेमोरी युज गर्दैन। द प्रिभियस स्टेट अफ इनपुट डजन्ट ह्याभ एनी इफेक्ट, भनेको मतलब मैले अब यो रिजल्ट गरेर आइसकेँ, यहाँ र 2 र 2 जोडेर 5 भनेर आइसकेँ। यो प्रिभियस स्टेट मैले है त, प्रिभियस र नेक्स्ट स्टेट भनेको कस्तो हुन्छ भने अहिले भनिहालेँ। 3 र 2 जोड्दाखेरि 5 भयो होइन, 5 भयो, 5 गएर यहाँ स्टोर भयो, 5 गएर स्टोर भयो होइन। अब तिमीले कुनै नयाँ भ्यालु एड गर्छौ, 2 र 2 जोड्छौ, 2 र 2 जोड्दा 4 आउनु पर्यो नि त होइन, 4 आउनु पर्यो। तर प्रिभियस स्टेट भनेको यो 5 के, 5 पहिलाको हो नि त, पहिलाको प्रिभियस भ्यालु भनेको 5 हो, र यो 5 र 4 जोडेर 9 आउँदैन नि त। त्यही भएर प्रिभियस स्टेटको केही पनि रोल हुँदैन यहाँ। ओन्ली केमा डिपेन्ड हुन्छ, ओन्ली डिपेन्ड्स अपन दि इनपुट। तिमीले इनपुट जे दियो त्यसमै मात्र डिपेन्ड हुन्छ है। अनि अघि नै भनिहालेँ, यो त n नम्बर अफ इनपुट एन्ड m नम्बर अफ आउटपुट्स। यसको इक्जाम्पलहरू हेऱ्यो भने हामीले पढ्नुपर्छ यो सबै, इनकोडरहरू, डिकोडर, मल्टिप्लेक्सर, डिमल्टिप्लेक्सर, एडर, सबट्र्याक्टर, एडरमा पनि हाफ एडर, फुल एडर होइन, अनि कोड कन्भर्टरहरू सबै पढ्नुपर्छ यो च्याप्टरमा है। यो च्याप्टर र यो यसपछिको 4th च्याप्टरमा चाहिँ त्यही यिनीहरू नै पढ्छौँ हामीले। सासको पोइन्ट अफ भ्यूले एकदम सोधिरहेको छ, ओके ल।
एज सोन इन फिगर भनेछ त्यही अगाडिको यो सुरुको फिगर हो हैन यो भित्र चाहिँ यस्तै गेट्सहरु हुन्छ क्या यस्तै गेट्सहरुको कम्बिनेसन अहिले हामीले एउटा क्वेशन भन्दा नि एउटा पर्फर्म गरिसक्नु ल अब डिजाइन प्रोसिजर चाहिँ यसको के छ भने एउटा स्टेट द प्रब्लम पहिला हाम्रो गिवन क्वेशनको प्रब्लम के हो पहिला त्यसलाई स्टेट गर्ने हैन त्यसपछि काउन्ट द नम्बर अफ इनपुट एन्ड आउटपुट अभाइलेबल कतिवटा नम्बर चाहिँ चाहिन्छ इनपुटको लागि आउटपुट कति हो के कतिवटा नम्बर चाहिन्छ त्यो पहिला डिफाइन गर्नु पर्यो हैन किनकि हाम्रो यो लजिकमा चाहिँ तिमीहरूले सबै जहाँ जति पनि पढ्छ नि तिमीहरूमा गर्ने प्रोसिजर चाहिँ यही हो क्या यो सर्किटहरूको लागि चाहिँ पहिला तिमीले स्टेट गर्छौ पहिला तिम्रो प्रब्लम के हो स्टेट गर्छौ त्यसपछि ट्रुथ टेबल बनाउँछौ न ट्रुथ टेबल भनेको यही हो कि काउन्ट द नम्बर अफ इनपुट्स एन्ड आउटपुट अभाइलेबल हामीले ट्रुथ टेबल बनायो भने हामीले यहाँ लेखेको थियौँ यतातिर हामीले इनपुट लेख्छौँ हैन इनपुटमा सपोज मैले ए बी र सी भनेर दियो होला अनि आउटपुट लेख्छौँ हैन आउटपुटमा हामीले के गरेछ अहिलेसम्म हामीले F1, F1, F2 भनेर यसरी लेखिरहेछ सो यसलाई हेर्ने भने चाहिँ मेरो 3टा इनपुट हुन्छ आउटपुट चाहिँ मेरो कति रहेछ 2टा रहेछ यसरी थाहा हुन्छ कतिवटा इनपुट छ कतिवटा आउटपुट छ सो द्याट ट्रुथ टेबल पनि बनाउनु पर्यो हैन नेक्स्टमा गएर हेर्यो भने त्यही आउँछ होला assign a symbol for each input and output of two differentiate हैन assign एउटा सिम्बल assign गर्नु पर्यो ए हो कि बी हो हैन आउटपुट पनि के हो ए र बी यताबाट इनपुट पनि दिने अनि उता गएर फेरि आउटपुट पनि ए नै दिने त्यस्तो त म्याचिङ हुँदैन नि त त्यही भएर इनपुटलाई चाहिँ एउटा सिम्बलाइज गर्ने ए र बी राख्यो भने आउटपुटलाई एफ राख्ने अरू अरू इनपुट बाहेक अरू सिम्बल राख्ने त्यो भयो हैन अब्टेन द ट्रुथ टेबल अब त्यो काउन्ट जति हामीले काउन्ट गर्यो त्यसबाट हामीले ट्रुथ टेबल निकाल्छौँ हैन अनि त्यसपछि त्यो ट्रुथ टेबललाई के म्यापबाट सल्भ गर्छौँ हैन अनि त्यसबाट हामीले बुलियन फंक्सन निकाल्छौँ अनि लास्टमा गएर के गर्छौँ हामीले त्यसको सर्किट बनाउँछौँ हामीले सबै गरिसकेको कुरा है हामीले चाहिँ कहाँबाट सुरु गरेछ हामीले सिधै कहाँबाट सुरु गरेछ हामीले बनाएको थियो नि त हामीलाई चाहिँ सिधै हामीलाई गिवन के अरे क्वेसनै दिन्थ्यो एफ भनेर एबिसिडी नै दिन्थ्यो एफ एबिसिडी भनेर हामीलाई केही भ्यालुहरू दिन्थ्यो होला हैन हामीले चाहिँ यसको पहिला सुरुमा इनपुट काउन्ट गर्थ्यो एबिसिडी त्यसरी 4वटा इनपुट अनि एफ निकाल्न हामीले के गर्थ्यो एफ निकाल्नलाई कहाँनिर 1 छ एसओपी हो भने कहाँनिर गएर 1 छ त्यसको आउटपुट निकाल्थ्यो हामीले सपोज 3 आयो यो फर्स्ट काम भयो हैन ठीक छ सेकेन्डमा गएर हामीले के फर्स्ट भनेको स्टेट द प्रब्लम भनेको यो सुरुकै क्वेसन भयो हैन सेकेन्डमा गएर के गर्थ्यो हामीले इनपुट सिम्बललाई के गर्थ्यो एसाइन गर्थ्यो एबिसिडी भनेर एसाइन पहिलेदेखि छ अनि आउटपुटलाई चाहिँ हामीले के मान्यो F1 र F2 मान्यो F1 र F2 भनेर ल 3टा रहेछ F1 F2 अनि F3 भनेर चाहिँ हामीले के गरे एसाइन गर्थ्यो त्यसपछि ट्रुथ टेबल बनाथ्यो हैन ट्रुथ टेबल बनाथ्यो तर यो केसमा चाहिँ हामीले ट्रुथ टेबल अलरेडी भएको पनि हुन सक्छ ट्रुथ टेबल बनाइदिनु पनि सक्छ यसलाई ट्रुथ टेबलमा हाल्ने मात्र हो हैन अनि कहाँनिर 1 आउँछ यो यहाँ हामीले ठ्याक्कै यसलाई हेरेर के म्यापबाट सल्भ गर्थ्यौँ अनि त्यो आको लास्टको बुलियन एक्सप्रेसनलाई बल्ल के गर्थ्यौँ हामीले सर्किट बनाउँथ्यौँ सो दिज आर दि प्रोसिजर टु सल्भ दि कम्बिनेसन सर्किट वी अलरेडी डिड इट हैन हामीले पहिले गरिसकेको है त्यो यसलाई अब खालि त्यो ल्याङ्ग्वेजमा पढे मात्र हो क्या है ल अब डिजाइन अफ अर्थमेटिक आर छुटेछ है यहाँ अर्थमेटिक सर्किट भनेको छ ल फर्स्टमा आउँछ एडर है एडर आउँछ एडरको नि हाफ एडर र फुल एडर भनेर आउँछ तिमीले एउटा गरेपछि तिमीलाई एकदम इजी फिल हुन्छ हैन एउटा सुरुमा चाहिँ के हो के जस्तो लाग्छ तर एउटाको प्रोसिजरमा सबै फलो गराइदिएपछि चाहिँ त्यो सबै तिमीलाई इजी हुन्छ है ओके ल फर्स्टमा चाहिँ एडर अब एडरको काम के हो एड गर्ने हैन एकदम सजिलो छ नि त यहाँ लेखेको नि त्यही छ डिजिटल सर्किट द्याट पर्फर्म्स द एडिसन अफ नम्बर हामीले जुन नम्बर दिन्छौँ त्यही नम्बरमा त्यसले के गर्छ एडिसन गरिदिन्छ हो अब एडरको पनि दुईटा टाइप छ हाफ एडर र फुल एडर है हाफ भने कस्तो फुल भने कस्तो त हैन त्यो त थाहा हुनु पर्यो है ओके ल अब हाफ एडरको यहाँ तिमीले हेरिरहेछ हैन यहाँ तिमीले ए र बी इनपुट दिएछ भने यहाँ तिमीले सम र क्यारी निकाल्दा छ हाफ एडर भनेको चाहिँ के हो भने ओन्ली 1 बिट मात्र एड गर्ने कि 0 0 मात्र एड गर्छ कि 0 1 मा एड गर्छ 1 र 0 एड गर्ला कि 1 र 1 एड गर्ला भनेको मतलब तिमीले यस्तो दियो अरे एकैचोटी दुईटा बिट दियो अरे 0 0 दियो अनि 0 1 दियो अरे यस्तो दियो 0 र 1 भनेको 1 नै हुन्छ 0 0 भनेको 0 हुन्छ हो यस्तो एड गर्दैन भनेको मतलब ओन्ली सिंगल बिट एड गर्छ दुईटा सिंगल बिट है दुईटा सिंगल बिट मात्र एड गर्छ एड गर्ने भएको भएर त्यसलाई हामीले हाफ एडर भनेको खाली सिंगल बिट मात्र एड गर्ने के तिमीले 0 र 1 जोड्ने कि 0 1 जोड्छ कि 0 0 जोड्छ यो दुईटालाई सँगै जोड्न सक्दैन त्यही भएर ओन्ली सिंगल बिट एडिसन गर्नेलाई चाहिँ हामीले हाफ एडर भन्छ दुईटा इनपुट दिन्छौँ त्यो दुईटा इनपुट चाहिँ कस्तो हुनुपर्छ एक बिटको हुनुपर्छ एक बिटको भन्ने मतलब एउटा बिट हो यो एउटा बिट हो यो अर्को बिट हो यो अर्को बिट हो भने ओभरअल 4वटा बिट छ सिमिलरली मैले अर्को 4वटा बिट दियो भने हाफ एडरले के गर्छ यसलाई जोड्छ हैन 1 र 1 जोड्दाखेरि 0 आउँछ क्यारी आउँछ यस्तो 1 आउँछ अब यो चाहिँ देखाउँदैन कि यसले जस्ट के मात्र देखाउँछ यसले 1 र 1 को एडिसन मात्र देखाइदिन्छ सो अब हामीले दुईटा बिटको गर्न सकेन के यसबाट
है यस्तो गर्न सकेन हामीले यो क्यारी चाहिँ अब क्यारीतिर जान्छ समले समतिर जान्छ जस हामीले जस्ट सिंगल बिटको लागि मात्र हामीले यसलाई एडरलाई हाफ एडरलाई चाहिँ काम गर्न सक्यो है यस्तो चारवटा प्यारेलल बिट आयो भने चाहिँ हामीले यसलाई एड गर्न सक्दैन यसलाई चाहिँ हामीलाई फुल एडर चाहिन्छ होला हैन फुल एडर चाहिन्छ होला त्यही भएर हामीले कम्बिनेसन सर्किटमा फर्स्टमा पढ्यो हाफ एडर इज ओन्ली युजफुल फर द एडिसन अफ ओन्ली वान बिट दुईटा नम्बर तर कस्तो भएको वान बिट भएको इन बाइनरीमा त बाइनरीमै हुनु पर्यो हैन त्यस्तोलाई चाहिँ एडिसन गर्ने काम कसले गर्ने भयो हाफ एडरले गर्ने भयो है अब सिम्पली मैले यो के अरे यहाँ तिमीहरूले देखिरहेको छ यो हाफ एडर छ हैन यस्तो बक्सा छ नि त्यसलाई हामीले कम्बिनेसन सर्किट भन्छ अब यसको भित्र केही होला हैन केही न केही सर्किटहरू आउला आइदर के अरे न्यान्ड आउला कि नट आउला हैन कि अर आउला या केही न केही कम्बिनेसन भएर चाहिँ यो ओभरलाई चाहिँ हामीले हाफ एडरको सर्किट बनायो क्या त्यही भएर अलरेडी डिजाइन भएको सर्किट हो यसको काम के गर्ने भयो वान बिटलाई एडिसन गर्ने भने यसको फङ्सन त आयो नि त त्यही भएर कम्बिनेसन सर्किटमा चाहिँ हामीले यो च्याप्टरमा के पढ्छ भने देयर इज अलरेडी एक्जिस्टेड यिनीहरू अलरेडी बनिसकेको कुरा यिनीहरूको जसको चाहिँ के छ फङ्सन छ केही न केही काम गर्न सक्छ है ल यहाँ हेऱ्यो भने इट इज अ कम्बिनेसन लजिक सर्किट विथ 2 इनपुट्स एन्ड 2 आउटपुट्स तिमीले दुईटा नम्बर दिन्छ 1 र 1 दियो भने त्यसको के आउँछ एउटा सम आउँछ एउटा के आउँछ क्यारी आउँछ है इट परफर्म्स द एडिसन अफ टु 1 बिट नम्बर्स दुईटा तर कस्तो खाले हुनु पर्यो 1 बिट मात्र हुनु पर्यो दुईटा तर 1 बिट मात्र भएको जस्तो मैले अघि देखाइहालेँ यस्तोलाई तिमीले एड गर्न सकिँदैन यसमा चाहिँ हैन किनकि यो पनि 2 बिट भयो यो पनि 2 बिट भयो यसलाई चाहिँ एड गर्दैन यसले जस्ट केलाई मात्र एड गर्छ आइदर 0 लाई गर्छ अर 0 1 लाई गर्छ 1 0 लाई गर्छ कि 1 1 लाई गर्छ यतिलाई चाहिँ यसले परफर्म गरिदिन्छ भनेको है अब यसको हामीलाई चाहिन्छ ट्रुथ टेबल है अब यसमा तिमीहरूले पहिला फर्स्टमा के गर्नु पर्यो भने जाँचमा कहिले तिमीहरूलाई लेख्न आयो भने चाहिँ हाफ एडर भनेर आयो भने अरू एडर मात्र आयो भने तिमीहरूले हाफ एडर र फुल एडरलाई भन्छु म त फुल एडरलाई एक्सप्लेन गर्नु पर्यो हैन के लेख्नु पर्यो भने हाफ एडरको पहिला हल्का डेफिनेसन लेख्नु पर्यो के भन्छ त्यसपछि यो फिगर बनाउनु पर्यो हैन यो फिगर लास्टमा बनाए पनि हुन्छ यो फिगर चाहिँ अहिले म अहिले कहिले बनाउने भन्छु यो फिगरलाई एकछिन यति राख्दियो हैन त्यसपछि ट्रुथ टेबल बनाउनु अब ट्रुथ टेबल कसरी आएको छ ल सपोज मेरो दुईटा इनपुट छ भने मैले के गर्ने एडिसन गर्ने हो यो 0 र 0 जोड्दा कति हुन्छ कति हुन्छ 0 0 जोड्दा 0 हुन्छ क्यारी छैन हैन त्यही भएर यो पनि 0 0 भयो अब यो 0 र 1 जोड्नु पर्यो 0 र 1 जोड्दाखेरि कति हुन्छ बाइनरीमा 0 र 1 जोड्दा कति हुन्छ 1 क्यारी छ त छैन त्यही भएर यो 0 भयो सिमिलरली 1 र 0 जोड्दा पनि कति हुन्छ 1 नै हुन्छ त्यही भएर यहाँ पनि के छैन क्यारी छैन हो अब लास्टमा गएर 1 र 1 जोड्दाखेरि कति हुन्छ सम 1 र 1 जोड्दाखेरि सम कति हुन्छ 1 र 1 जोड्दाको सम 0 हुन्छ क्यारी 1 हुन्छ त्यही भएर क्यारीमा चाहिँ 1 आएको छ सममा चाहिँ 0 आएको छ यहाँ है त्यसरी भएको छ है यो ट्रुथ टेबल बुझ्छ कि नै ट्रुथ टेबल ओके 2 आउनु पर्ने 1 र 1 आउँदाखेरि 2 आउनु पर्ने यसले क्यारीलाई चाहिँ डिस्कार्ड गर्दैछ क्या क्यारीलाई चाहिँ क्यारी बिटमा लगेर आएको छ है यसरी भयो त्यही भएर यसले 1 र 1 डिजिटको लागि मात्र क्यारी आयो भने क्यारी बिटमा लगिदिँदो रहेछ यसरी भयो है तिम्रो 0 0 आयो भने सम पनि 0 क्यारी पनि 0 एन्ड इफ देयर इज इनपुट अफ ए 0 एन्ड बी 1 देन वी गेट सम एज 1 क्यारी एज 0 if the input is 1 and before 0 then sum is 1 carry is 0 if both inputs are high or 1 then we get carry as 1 sum as 0 so this is the conclusion for this truth table half adder को लागि चाहिँ truth table यो हुनुपर्छ है ठीक छ अब यहाँ यसैलाई डिस्क्राइब गरेको छ हैन यसैलाई डिस्क्राइब गरेको छ ए र बी हाम्रो के हो इनपुट हो ए र बी हाम्रो इनपुट हो सम र क्यारी हाम्रो के हो सम र क्यारी के हो हाम्रो आउटपुट हो हैन द क्यारी आउटपुट इज 0 इन केस वेयर बोथ द इनपुट्स आर नट 1 हैन यो सबै हेर त सबै ठाउँमा के छ क्यारी सबै ठाउँमा 0 छ तर कहाँ मात्र 1 छ यहाँ मात्र 1 छ के हुँदा जब दुईटै यो लेखे पनि हुन्छ नलेखे पनि डिस्क्रिप्सन चाहिँ नट कम्पल्सरी है मैले तिमीलाई बुझाउनको लागि चाहिँ यहाँ लेख्दिया हो लेखे पनि राम्रो हो है ट्रुथ टेबलमा के भइरहेको छ त्यही कुरा लेख्दियो हो क्या है अब हेर न यो क्यारी भन्ने कुरा लास्टमा गएर मात्र आएको छ सम भन्ने कुरा चाहिँ ठ्याक्कै हेर त यो कुन गेट्सको आउटपुट हो यदि रिमेम्बर कसैलाई छ यो कुन गेटको आउटपुट हो यो कुन गेटको आउटपुट होला कसैलाई थाहा छ ट्रुथ टेबल कुन गेटको ट्रुथ टेबल होला क्यारी एक्स और को हैन क्यारी छ एक्स और को गुड एक्ज्याक्टली यो एक्स और को हो अनि यताको चाहिँ एन्ड को हैन नि एन्ड को भनेको दुईटै 1 आएपछि बल्ल हाई हुने हैन एन्डमा है ठीक छ नि
त्यही भएर यो कुन यो हामीलाई सम्झिनु त पर्दैन, अहिले हामी निकाल्नै आछौँ होइन, तिमीलाई सहिले होस् भनेर यो चाहिँ एक्सरको। त्यही भएर ट्रुथ टेबल चाहिँ तिमीले सबै गेटको चाहिँ याद राख है। हामीलाई चाहिने नै ट्रुथ टेबल। त्यो ट्रुथ टेबल आएपछि यो सर्किट निकाल्न हामीलाई बनाउन आएछ, त्यो सर्किट घोक्ने चाहिँ होइन, तिमीले ट्रुथ टेबल चाहिँ बुझ्नु पर्यो। त्यही भएर ट्रुथ टेबल र हाम्रो सर्किट चाहिँ एकदम कम्पलसरी चाहिँ देखाउनै पर्छ है। ल अब मैले हेर, मैले चाहिँ यो सिधै सल्भ गर्न पनि सक्थेँ होइन, मैले अब हामीले त के गर्नु पर्यो, यसलाई सल्भ गर्नु पर्यो, यसलाई सल्भ गर्नु पर्यो। सल्भ गर्दा सबै एसओपीमै गर्थ्यो होइन, यसलाई चाहिँ एसओपीमा सल्भ गर्थ्यो। अब कहाँनिर वान छ एउटा यसको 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 कतिवटा स्क्वायर बक्सको बन्छ के म्याम? कतिवटा स्क्वायर बक्स बन्छ यसको के म्याम? चारवटा बक्स चाहियो होइन र? जतिवटा नम्बर अफ भेरिएबल त्यही 2 को पावर चाहिँ होइन, चारवटा बन्छ। ए र बी चारवटा त भन्यो नि। 2 को पावर 2 हो 4 भयो, चारवटा बन्ने भयो। यस्तो सिम्पल क्वेसन पनि तिमीलाई कस्तो नआएको है। अनि एउटा कुरा ध्यान दियो है, एकदम मैले यो कुरा चाहिँ धेरै स्टुडेन्टले एकदम हुन्छ नि हेलचक्राइ गरेर बिगाडेर हुन्छ क्या। उनीहरूले के गर्छ भने हामीले जेनरली निकाल्नु पर्ने कसको थ्रु के अरे के म्याप बनाउनु पर्ने कसको, इनपुटको कि आउटपुटको, कसको के म्याप बनाउने हामीले? इनपुटको के म्याप बनाउने कि आउटपुटको के म्याप बनाउने? ल भन त, यत्रो के म्याप हामीले त्यत्रो सल्भ गरेर आइसक्यो, के म्याप कसको बनाउने? इनपुटको कि आउटपुटको? ल भन, कि इनपुटको कि आउटपुटको? एउटा हो पक्कै पनि 50-50 सँग भन, के हो इनपुटको के म्याप बनाउँछ कि आउटपुटको के म्याप बनाउँछ? इनपुटको के म्याप बनाउँछौ? होइन है, तिमीहरू रङ ट्र्याकमा रहेछ। हामीले सधैँ आउटपुटको लागि के म्याप बनाउनु, आउटपुटलाई सल्भ गर्ने। इनपुट त अलरेडी पाइसक्यो त, तिमीले सल्भ गर्ने आउटपुटलाई होइन र। एकछिन म्युट गरेर त एकछिन हल्ला भयो है। तिमीहरू इनपुट त तिमीहरूसँग अलरेडी अभाइलेबल छ, यो तिमीले यो आउटपुटको कति हो त हामीलाई चाहिने हो नि त। त्यही भएर सधैँ सल्भ गर्ने बेला चाहिँ कसको लागि गर्ने हो, के म्याप कसको लागि बनाउने हो? आउटपुटको लागि बनाउने हो। तर के दिएर? इनपुट दिएर। भनेको मतलब तिमीले सपोज मैले समको लागि बनाउने, यो मेरो समको लागि के म्याप हो, यो मेरो के अरे क्यारीको लागि के म्याप हो भने मैले यहाँ दिने बेला के दिन्छु? भेरिएबल यहाँ ए र बी हुनुपर्ने, यहाँ तिमीले चाहिँ ए र बी राखेर त्यही भएर यहाँ पनि ए र बी राखिदियो, अरू त्यसलाई एक्स वाई बनाइदिए पनि भयो होइन। तिमीले यहाँ चाहिँ दिने इनपुट हो, तर यो के म्याप के को लागि हो? आउटपुटको लागि। त्यो चाहिँ ध्यान दिनु पर्यो। तिमीहरू चाहिँ यहाँ चाहिँ सम र क्यारी दियो भने तिमीहरूको त बिग्रियो नि त होइन। तिमीहरूले चाहिँ के जेनेरेट गर्ने? हामीले त आउटपुट हामीलाई चाहिने हो नि त। हामीलाई त इनपुट अलरेडी गिभन छ भने हामीलाई इनपुट किन फेरि चाहियो त नि? हामीलाई त आउटपुट चाहिने हो नि त। त्यही भएर आउटपुटको लागि सधैँ के म्याप बनाउँछ, आउटपुटको लागि सर्किट बनाउँछ, तर कोलाई युज गरेर? इनपुटलाई युज गरेर एक्स वाई भने। यो मैले तिमीहरूलाई जसरी गरे पनि भयो, यता एक्स वाई राखेर गरे पनि वाई र एक्स राखेर गरे पनि भयो। तर मैले चाहिँ जेनरली यताबाट सिकाउँछु, यताबाट यसरी हेर भनेर सिकाउँछु, एउटै फलो गर क्या है। यसरी फलो गर, यसरी गर्न नमिल्ने चाहिँ होइन होइन, यसरी गर्न त मिल्छ, तर सधैँ यसै फलो गर न। मेरो प्याटर्न त्यही छ भने तिमीहरू पनि यसरी नै फलो गर, यताबाट यता हेर्ने होइन। अब यो भनेको 0-0 भनेको यो 0 भयो, यो 0-1 भनेको 1 भयो, यो भनेको सरी 0-1 भनेको 1 भयो, 1-0 भनेको 2 भयो, यो भनेको 3 भयो। यो पनि 0, 1, 2 र 3। अब समको लागि हेऱ्यो भने कहाँ कहाँ 1 छ? एउटा 0 र 1 मा भनेको एउटा 1 मा रहेछ, एउटा 2 मा रहेछ। भनेको मतलब एउटा चाहिँ 1 मा रहेछ, एउटालाई 2 मा रहेछ। अब यो चाहिँ कहाँ रहेछ? एउटा ठाउँमा भनेको लास्टमा मात्र छ, 3 मा रहेछ। ल भन यसको सल्भ गर्दा कति आउँछ? यसको सल्भ गर्दा कति आउँछ? ल भन, ल भन यसको सल्भ गर्दा कति आउँछ? कति आउँछ? ल सल्भ गर्न आउँदैन यो नि। एसओपीमा गराछ, 1 लाई लिइरहेछ भने चाहिँ एसओपी लाई गरे कति आउँछ यसको? 1001 एक्सप्रेसन भने कति आउँछ? ए र बी या एक्स र वाई को टर्ममा भन, अरू ए र बी को टर्ममा भन, कति आउँछ? एक्स बार वाई प्लस एक्स बार के अरे वाई प्लस एक्स वाई बार। ल यो निकाल्न पनि आएन भने तिमीहरूलाई अब प्रब्लम हुन्छ है। यो निकाल्नसम्म नि आएन भने गो थ्रु द्याट के म्याप भिडियो भनेर मैले हालिदिएको छु, त्यहाँबाट चाहिँ यो निकाल्न आउनु पर्यो। अब यति निकाल्न आएन भने अब तिमीहरूलाई प्रब्लम आउँछ है। के म्याप सल्भ गर्न आउनु पर्यो। अब चाहिँ अबको हामी यहाँसम्म आइसक्यो, के म्याप सल्भ गर्न आएको भनेर चाहिँ हामी यहाँसम्म आयो नि त। त्यो बेला के म्यापमै प्रब्लम भने चाहिँ अलिकति गाह्रो हुन्छ है। यसको कति आउँछ? यसको कति आउँछ? एक्स वाई एक्स र वाई है। ल
हामीले चाहिँ यो यस्तो हुन्छ कि हामीले जस्तो यो x बार y x y बार भनेछ नि यसलाई चाहिँ हामीले एक्चुअली के भन्ने हो भने x और y भन्ने हो क्या हैन यस्तो x और गेट हो कि खास गरी यो यसलाई एक्सपान्ड गर्यो भने यस्तो आउँछ कि हाम्रो यसलाई एक्सपान्ड गर्यो भने यस्तो आउँछ xy भनेको त न्यान सधैँलाई भनेको xy बार र x बार y आयो यसलाई हामीले के लेख्न मिल्छ नर गेट लेख्न मिल्छ x नर लेख्न मिल्छ हैन x नर भन्ना x और लेख्न मिल्छ है ल यहाँसम्म भयो मैले मेटी यति मैले मिलाएछ हैन यहाँ चाहिँ के ल अब यसको के गर्नु पर्यो सर्किट बनाउनु पर्यो है सर्किट बनाउनु पर्यो ल समको चाहिँ यो आयो हैन यो यसलाई एक्सपान्ड गर्यो भने यही आउने हो क्या यो एक्स अरको सिम्बल हो त एक्स अरलाई एक्सपान्ड गर्यो भने यो आउँछ एक्स नरलाई एक्सपान्ड गर्यो भने चाहिँ यो आउँछ एउटा एक्स वाई आउँछ आरको हुन्छ एक्स बार वाई बार आउँछ एक्स नरलाई गर्ने हुन्छ हैन एक्स नरलाई गर्ने भने यो आउँछ एक्स अरलाई गर्ने भने यो आउँछ अब क्यारीको लागि चाहिँ भनिहाल्यो तिमीले एक्स र वाई एन्डमा आउँछ है अब यसमा पनि कसैलाई प्रब्लम छ भने प्लिज गो थ्रु द्याट भिडियो हैन त्यो यो बुझेन भने तिमीहरूलाई एकदम धेरै गाह्रो हुन्छ क्या गाह्रो फिल हुन्छ हैन अब मेरै भिडियो हेर्नुपर्छ भने छैन तिमीले युट्युबमा जति पनि भिडियो यस्तो धेरै भिडियोहरू छ हैन आजभोलि त टिचर पनि चाहिँदैन हैन तिमीलाई सिक्नलाई देयर आर सो मेनी भिडियो यस्तो यो रिलेटेड हैन यो जसले पनि अब बुझाउन सकिन्छ त्यही भएर मेरो भिडियो हेर्नुपर्छ नि छैन तर सकेसम्म मैले भनेको कुराहरूबाटै किनकि मैले पढाएर आउँदा तिमीलाई हैन मेरो भिडियोबाट गएर चाहिँ अलिकति बुझ्छ है अब युट्युबमा चाहिँ के हुन्छ भने ठ्याक्कै च्याप्टर वाइज राखेर झन् खोज्न सजिलो हुन्छ हैन मेरोमा त अलिकति खोज्न झ्याउ होला अलिकति लामो भिडियो पनि छ है त्यही भएर तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी चाहिँ पढ लर्न गर बट यो कुरा चाहिँ पढ किनकि अब हामीले अझै 5वटा च्याप्टर पढ्न छ नि त हामीले के म्यापबाट सबै अब के म्याप त जहाँ पनि आउँछ तिमीले अब च्याप्टरैभरि सबै ठाउँमा आउँछ के म्यापमै प्रब्लम भयो भने चाहिँ अलिकति दुःख लाग्दो कुरा हो ओके ल अब यसको सर्किट बनाउनु पर्यो हैन सर्किट बनाउँदाखेरि के हुन्छ मेरो अब सर्किट बनाउँदाखेरि ल यो फेरि यहाँ ए र बी आएछ यो तिमीहरू कन्सिडर गर है उता कुनै म एक्स वाई मैले त्यो पिक्चर डाइरेक्ट नेटबाट लिएको भएर कतै ए र बी छ कतै एक्स वाई छ है ल सर्किट बनाउनु पर्यो भने मेरो ए र बी हो ए र बी को सिधै एक्स अर आयो नि त त्यही भएर मैले सिधै एक्स अर गेट हाल्दै सम आयो मेरो सिमिलरली ए र बी को मैले के गर्दै एन्ड गरिदिएँ भने के आयो क्यारी आयो है त्यही भएर हामीले गर्नुपर्ने तिमीलाई हाफ एडर सोध्यो भने चाहिँ के गर्नुपर्छ भन्दा तिमीले फर्स्टमा चाहिँ हो के अरे एउटा अलिकति डिफिनेसन लेख्ने त्यसपछि ट्रुथ टेबल बनाउने ट्रुथ टेबललाई सल्भ गर्ने के म्यापबाट हैन के म्याप पनि बनाउनु पर्दैन यसको लागि हेर त के म्याप पनि बनाउनु पर्दैन किनकि तिमीले हेर न यो 1 भनेको एउटा यहाँ छ एउटा यहाँ छ सिधै लेख्न मिल्छ नि त यो भनेको 0 छ त्यही भएर एक्स बार भयो यो भनेको 1 छ त्यही भएर यो के भयो वाई भयो है यस्तो यो दुईटाको लागि मात्र त के म्याप बनाउनु पनि पर्दैन है यो भनेको के छ 1 र 0 छ भने चाहिँ यो भनेको एक्स भयो यो 0 भनेको यो वाई बार भयो यसरी लेख्दै पनि भयो ल है यो 1 छ भनेको यो एक्स भयो यो पनि वाई भयो सिधै दुईटाको लागि त के म्याप नबनाए पनि हुन्छ सजिलो हुन्छ नि त दुईटाको लागि लेख्नलाई त यहाँ र यहाँको भ्यालु हेर्दै लेख्यो भने यो 0 एक्स बार हो यो भनेको 0 वाई बार हो त्यसरी लेख्यो त्यो दुईटाको लागि के म्याप नबनाए पनि हुन्छ सकेसम्म तीनटाको आयो भने चाहिँ अलिकति लेख्न गाह्रो हुन्छ सल्भ गर्न गाह्रो हुन्छ तर दुईटाको लागि चाहिँ सकेसम्म के म्यापै नबनाइदिए पनि हुन्छ है हो अब हेर त्यो जुन चाहिँ मैले सुरुमा देखाएँ नि त्यो फिगर हो त्यो भित्र चाहिँ यस्तो फिगर छ क्या ल हेर यो ए र बी भयो अनि त्यो अघि सुरुमा जुन चाहिँ त्यो हाफ एडर थियो नि यस्तो नलेख ल सुरुमा जुन चाहिँ हाम्रो त्यो हाफ एडरको मैले त्यो बक्सा जस्तो बनाएको थिएँ नि तिमीहरूको स्क्वायर बक्स छ नि हो त्यो भित्र चाहिँ यो दुईटा गेटको कम्बिनेसन हुँदो रहेछ क्या एउटा चाहिँ के अरे एक्सर हुँदो रहेछ एउटा चाहिँ के हुँदो रहेछ एन्ड गेट हुँदो रहेछ सो द्याट त्यो भित्र चाहिँ मेरो के हुँदो रहेछ हाफ एडर यो चाहिँ मैले के भन्न मिल्दो रहेछ हाफ एडर भन्न मिल्दो रहेछ है त्यही भएर यहाँ के को कम्बिनेसन भयो एउटा एक्सरको एउटा एन्डको कम्बिनेसन भयो सो द्याट मैले यसलाई के भन्न मिल्यो हाफ एडर सर्किट और हाफ एडर कम्बिनेसन सर्किट भन्नु ठिक छ यहाँसम्म केही प्रब्लम छ कसलाई हाफ एडरले ओन्ली दुईटा नम्बरको तर कस्तो खाले सिंगल बिट चाहिँ पर्फर्म गर्न सकिन्छ हैन त्यही हो है अब फुल एडर भनेको कस्तो हुन्छ होला मैले हाफ एडरले के गर्छ भने 1 र 1 यस्तो छ भने यो 1 र 1 जोड्न त जोड्छ तर क्यारी फेरि यो 1 र 1 0 हुन्छ फेरि यो 1 र 1 0 हुन्छ क्या यस्तो हुन्छ यस्तो त नआउनु पर्यो नि त किनकि यसबाट आएको क्यारी 1 हो यो क्यारी फेरि कहीँ पनि युज हुँदैन क्या यो क्यारी कहीँ पनि युज हुँदैन यसबाट पनि आएको क्यारी 1 हो त्यो पनि कहीँ पनि युज हुँदैन
सो द्याट यसले सिंगल डिजिट मात्र युज गर्ने काम गर्छ डिस्कार्डिङ क्यारीको लागि त छन् त छ यहाँ क्यारी छ तर यो क्यारी गएर फेरि कतै पनि जोडिन्न कि किनकि हाम्रो त यसको जेनरली हाम्रो आउनुपर्ने कति 110 अनि क्यारी गरेर 1 अनि 110 र 1 जोड्दाखेरि 1 110 क्यारी 1 1113 भयो भनेको 1 र 1 यस्तो आउनुपर्ने हाम्रो खास रिजल्ट छ हैन जोडेपछि त यस्तो आउनुपर्ने हो नि त तर यसले के गर्छ 1 र 1 एउटा सिंगल बिट जोड्यो भने 0 निकाल्दिन्छ फेरि 1 र 1 जोड्यो सिंगल बिट जोड्यो भने 0 निकाल्दिन्छ हाम्रो त 0 0 दिइराछ हामीलाई आउनु भने 110 सो द्याट दिस इज द के भन्छ डिसएडभान्टेज अफ हाफ एडर भनेको त यसले क्यारी फेरि गएर जोड्दैन क्या अर्को हामीलाई यहाँबाट आउने क्यारी चाहिँ गएर यहाँ जोड्दैन हो त्यही डिसएडभान्टेजलाई फुलफिल गर्नलाई चाहिँ अब हामीलाई के छ फुल एडर छ यो लास्टमा गएर आउटपुट लेखिदिएको है यो ल अब त्यहीलाई चाहिँ फुलफिल गर्नलाई चाहिँ हामीसँग के छ फुल एडर छ फुल एडरमा चाहिँ के हुन्छ भने अब अघि आएको थियो नि क्यारी त्यो पनि गएर जोडिन्छ क्या यहाँ है अघि जुन चाहिँ सुरुमा हामीले त्यो मैले भर्खर अघि देखाएँ नि त्यो क्यारी आएको थियो नि त्यो पनि गएर अब यहाँ जोडिन्छ त्यही भएर एउटा सिइन भनेर सिइन भनेको क्यारी इन जुन चाहिँ कहाँबाट आएको हुन्छ यहाँबाट आएको हुन्छ हैन कि क्यारी 0 हुन्छ कि 1 हुन्छ अरू हुन्छ र क्यारी हुन्छ र 2 हुन्छ र यसमा बाइनरीमा क्यारी हुँदैन कि 0 हुन्छ कि 1 हुन्छ क्यारी 0 भनेको त क्यारी पनि हैन नि अझ कि 1 मात्र हुन्छ क्यारी त्यो बाहेक त कुनै पनि आउँदैन त्यति त मान्छ नि हो अब यही क्यारी इन चाहिँ यसमा बढी छ क्या त्यो क्यारी इन चाहिँ किन आयो भन्दा हामीले कुनै पनि दुईटा डिजिटलाई जोड्दाखेरि क्यारी आउन सक्छ त्यो क्यारी चाहिँ युटिलाइज भएन केमा हाफ एडरमा त्यही क्यारीको युटिलाइज कोमा भइरहेछ हाफ फुल एडरमा त्यही भएर यसलाई चाहिँ कम्प्लिट एडर भनेको हो क्या कम्प्लिट एडर किन भनेको यसलाई त्यही क्यारीलाई पनि यसमा फेरि रियुज गरिरहेछ यसले सो द्याट दिस इज अ कम्प्लिट एडर अहिलेको चाहिँ कम्प्लिट एडर भन्न मिलेन त्यसमा चाहिँ हामीले खोजे जस्तो सम पाएन तर यसमा चाहिँ हामीले खोजे जस्तो सम पनि पाउँछ किन बिकज ड्यू टु द रियुज अफ द्याट क्यारी which is generated by the addition of two single bit number है ल अ कम्बिनेसन सर्किट द्याट पर्फर्म्स एडिसन अफ 3टा बिट एउटा 3टा बिट हुन्छ अघि जस्तै ए र बी त हुन्छ यसमा पनि ए र बी त हुन्छ यदि ट्रुथ टेबल बनाउने भने ए र बी त हुन्छ साथसाथै एउटा के पनि आउँदो रहेछ सी इन भनेर पनि आउँदो रहेछ है अब यसमा पनि आउटपुट के हुन्छ यो मेरो 3टा इनपुट हो आउटपुट के हुन्छ ल भन यसमा आउटपुट के हुन्छ सम र क्यारी त सम र क्यारी आउटपुट त दुईटैमा एउटै हो सम र क्यारी हुन्छ ल क्यारी हुन्छ मैले किन सी इन यहाँ राखेको भनेर पनि रिजन छ है किन राखेँ होला ल यस्तो छ अरे हैन सपोज ल हेर है कि मेरो क्यारी 0 हुन्छ कि 1 हुन्छ कि 0 हुन्छ कि 1 हुन्छ 3टा डिजिट भएपछि म कसम्म जानु पर्यो 0 देखि 7 सम्म जानु पर्यो हैन 0 देखि 7 सम्म जानु पर्यो 3 डिजिट भएपछि 8 वटा कि 0 हुन्छ कि 1 हुन्छ कि 0 हुन्छ कि 1 हुन्छ कति भयो 4 भयो 5 6 7 8 0 1 कि 0 हुन्छ कि 1 हुन्छ कि 0 हुन्छ कि 1 हुन्छ कि 0 हुन्छ कि 1 हुन्छ भनेको मतलब ए र बी दुईटा हुँदाखेरि कि क्यारी 0 हुन्छ कि क्यारी के हुन्छ 1 हुन्छ यसरी हैन यसले के भन्छ भने ए र बी को भ्यालु दुईटै 0 हुँदा कि क्यारी आउँछ कि के हुन्छ क्यारी आउँदैन ठ्याक्कै भयो नि त सबैको लागि त्यही हुँदाखेरि अब फेरि 1 1 छ रे हैन 1 1 ल हेर फेरि 0 1 को लागि क्यारी आउँछ 0 1 को लागि क्यारी आउँदैन है त्यही भएर फेरि नेक्स्टमा गएर 1 0 1 0 आउँछ 1 0 1 0 1 0 को लागि क्यारी आउँछ 1 0 को लागि क्यारी आउँदैन हैन लास्टमा गएर 1 1 1 0 हुन्छ अनि 1 1 1 हुन्छ भनेको मतलब 1 1 आउँदाखेरि क्यारी हुन्छ 1 1 आउँदा क्यारी हुँदैन त्यही भएर यो लास्टमा बनाएको कारण पनि त्यही हो कि ए ल त्यही त्यसैलाई मैले समराइज गरेँ भने ठ्याक्कै यसरी यस्तो पार्टमा टुक्रिन्छ यो हैन यस्तो पार्टमा टुक्रिन्छ ल हेर तिमीले टुक्रेर देखाइरहनु पर्दैन हैन ल हेर यसले के भन्छ भने ए र बी को भ्यालु 0 हुँदा हैन 0 0 हुँदा क्यारी 0 पनि आउन सक्छ क्यारी 1 पनि आउन सक्छ त्यही भएर यहाँ 0 0 को लागि क्यारी इन पनि 0 0 0 को लागि क्यारी 1 आयो भने चाहिँ कस्तो हुन्छ भनेर देखाइदिए मात्र है यदि ए र बी दुईटै 0 छ भने क्यारी इन पनि 0 छ भने चाहिँ कस्तो हुन्छ ए र बी दुईटा 0 हुँदा क्यारी इन 1 छ भने कस्तो हुन्छ त्यो देखाएको सिमिलरली फर 0 1 हुँदा 0 1 हुँदा क्यारी इन 0 र 1 हुन्छ अर 1 0 हुँदाखेरि कस्तो हुन्छ 1 1 हुँदा कस्तो हुन्छ सो द्याट सबै सिनले चाहिँ 0 1 0 1 0 1 लेखेको कारण चाहिँ त्यो हो त्यही भएर मैले यसलाई लास्टमा लेखेको कारण के भयो है ठीक छ अब तिमीहरुको ट्रुथ टेबल यही भयो यसको लागि चाहिँ है यो भनेको केही पनि हैन एक्चुअली 0 देखि 7 नै लेखायो यसलाई 0 देखि 7 नै हो सबै हैन किनकि 0 0 भनेको 0 हो 1 1 1 भनेको 7 हो त्यही भएर 0 देखि 7 लाई नै गरे हाम्रो आउटपुट भनेको यही हो अब यसको तिमीहरुले ल सल्भ गर्न सक्छौ यसलाई ह सल्भ गर्दा यसमा कतिवटा भेरिएबल छ ह यसमा कतिवटा इनपुट छ तीनटा भनेपछि
के अरे कति स्क्वायर म्यापको कतिवटा स्क्वायर भएको के म्याप आउँछ 8 वटा 8 वटा 2 को पावर 3 जतिवटा भेरिएबल भनेको मतलब तिमीले के गर्नु पर्यो भने ए बी र सी इन भनेर यसरी चाहिँ तिमीले के म्याप सल्भ गर्नु पर्यो यसरी सल्भ गर्नु पर्यो 8 वटा हैन 1 4 ल हेर एउटा चाहिँ समको लागि गर्नु ल सबैले ट्राई गरेर एउटा चाहिँ समको लागि सल्भ गर्नु पर्यो हैन अर्को भनेको के को लागि सल्भ गर्नु पर्यो क्यारीको लागि सल्भ गर्नु पर्यो यसरी तीनटा भइसक्यो त एकातिर एउटा राख्ने अर्कोतिर दुईटा राख्ने हो नि त हैन ए बी सी यो 0 1 हो हैन ल यसलाई सल्भ गरेर त कति आउँदो रहेछ सम कति आउँछ क्यारी कति आउँछ ल सबैले सल्भ गरेर यसलाई जहाँ जहाँ 1 छ त्यतिलाई फिल गर्ने हैन हामीले एसओपी सर्किटको काम चाहिँ सबै एसओपीमा गर्छ त्यो नेटबाट हेरेर चाहिँ नगर है आफैले गर्न ट्राई गर नेटमा जति नै अभाइलेबल छ आफै प्र्याक्टिस गर एकदम इजी हुन्छ के सल्भ गर्न तिमीलाई के म्याप सल्भ गर्न आउँछ भने यो गर्न जहाँ वान छ हैन है अब दुईटाको लागि त मैले अघिबाट तिमीले के म्याप नबनाइकन यहाँ सल्भ गर्दाखेरि कस्तो हुन्छ भन्दा मैले के विदाउट के म्याप नै ल त यहाँ विदाउट के म्याप नै गर्दाखेरि कस्तो हुन्छ हेर विदाउट के म्याप नै गर्दाखेरि अलिकति तिमीहरूको धेरै नै आउँछ अघि जस्तै दुईटा भेरिएबलको लागि लेखे जस्तै हेर मैले त्यसरी लेख्न सक्छु है भनेको मतलब हेर यो 1 एउटा यहाँ छ एउटा यहाँ छ यो दुईटा यही छ अनि एउटा यहाँ छ एउटा यहाँ छ भनेको मैले मतलब यसको लागि लेखेँ भने के हुन्छ यो त सिम्पल ए बार हो ए बार डट बी बार डट सी आउँदो रहेछ एउटा हैन अर्को भनेको चाहिँ ए बार बी र सी आउँदो रहेछ अर्को भनेको ए बी बार सी बार आउँदो रहेछ हैन यो लास्टको भनेको ए बी सी आउँदो रहेछ ल अघि दुईटा भएको भएर कति सजिलो भयो त अब त यो तीनटाको प्लस हो नि त लास्टमा गएर ए बार बी बार सी प्लस ए बार बी सी प्लस ए बी बार सी बार प्लस ए बी सी आउँछ यसलाई सल्भ गर्न अलिकति प्रब्लम लाग्यो त्यही भएर हामीलाई के म्याप चाहियो कहाँ छ एउटा 0 1 मा भन्छ एउटा ल कन्फ्युज नहुने 0 1 2 यहाँ हो है ग्रे कोड युज गर्छ डोन्ट बी कन्फ्युज है 3 भयो 4 अनि 5 6 7 यो भयो हैन एउटा कहाँ रहेछ 0 1 भन्छ एउटा यहाँ रहेछ 2 मा रहेछ 2 मा रहेछ 3 4 4 मा रहेछ 4 मा रहेछ 5 6 7 भन्छ एउटा यहाँ रहेछ ल यस्तो रहेछ एउटा यहाँ हेर त कुनैसँग नि ग्रुपै बन्दैन रहेछ ल कोहीसँग नि ग्रुपै बन्दैन रहेछ हैन ल यो कुनैसँग नि ग्रुपै नबन्दो रहेछ हैन एउटा यो भयो समकोलाई एउटा क्यारीलाई यो भयो है अब हेर है तिमीहरूको सल्भ गर्दा यस्तो आइरहेछ यस्तो धेरै एकदम कम्प्लिकेटेड फर्ममा आइरहेछ हैन यसमा त कुनै पनि ग्रुप नभएको भएर के म्यापबाट सल्भ गर्नु र उताबाट सल्भ गर्नु एउटै भयो क्या हैन ग्रुप बनेको भए त अलिकति सल्भ हुने तर यसमा कसैको पनि ग्रुप बनेन सबै आइसोलेटेड फर्ममा भएको भएर चाहिँ यो गर्नु र उताबाट गर्नु केही चेन्ज नै भएन तर यसको लागि त फेरि अलिकति के अरे बेनिफिट भयो नि त किनकि हाम्रो ग्रुप बन्यो यो तीनटाको ग्रुप चाहिँ हैन यो तीनटाको ग्रुप हैन यसको र यसको ग्रुप हो यसको र यसको ग्रुप हो अनि यसको र यसको ग्रुप हो तीनटा जस्तो देखे जस्तो लाग्छ तर तीनटाको ग्रुप हैन है यसको र यसको ग्रुप सल्भ गर्दाखेरि मेरो यताबाट कमन भनेको केही पनि छैन सो द्याट यताबाट आयो मेरो बिसिएन आयो है यता यसको लागि गर्दाखेरि मेरो यताबाट कमन भनेको ए यो दुईटामा कमन भनेको सी सो द्याट ए सी इन भयो ए सी इन भयो अनि यसको लागि चाहिँ यताबाट ए यताबाट बी एबी भयो यसरी सल्भ भयो यो त गर्न तिमीलाई आज है अब यस्तो कम्प्लिकेटेड आएको यस्तोको यत्रो ठुलो सर्किट भन्न त हामीलाई झ्याउ लाग्छ नि त त्यही भएर यसलाई अब सल्भ गरेको छ हेरे यसलाई सल्भ गरेको छ एक्चुअली यो भनेको यो हो क्या एक्सअर अफ ए बी र सी को एक्सअर हो यो सम भनेको चाहिँ यसलाई तिमीहरूले हुन्छ नि के अरे सल्भ गर्दै गयो भने ए एक्सअर जस्तो अघिको तिमीहरूले एक्स वाई बार र एक्स वाई बार प्लस एक्स वाईलाई सल्भ गर्दाखेरि आएको थियो नि होइन ठ्याक्कै यस्तै फर्ममा आउँछ कि यो पनि हेर यस्तै फर्ममा आउँछ अनि त्यो लास्टको भनेको ए बी र सी को एक्सअर हो यो सम भनेको चाहिँ है ए बी र सी को एक्सअर हुन्छ भनेको मतलब तिम्रो जतिवटा भेरिएबल भयो अब ठ्याक्कै एक्सअर हुँदै जाँदैछ त्योतिर नजाम हामीले 4 बिट आएर पढि नै हाल्छौँ तर सिम्पली के बुझ्नु पर्यो भने मेरो ए र बी को एक्सअर त छँदैछ मैले सी इन थप्दाखेरि सी इन पनि एक्सअर भएर आउँदो रहेछ केमा सममा
क्यारीमा त के हुँदो रहेछ एबी र एसी प्लस बिसी इन हुँदो रहेछ क्यारी भनेको कता गयो ल क्यारी भनेको चाहिँ यस्तो आउँछ है यसलाई पनि तिमीले सल्भ गर्यो तिमीले यतिकै लेख्दै पनि हुन्छ यतिकै लेख्दै पनि हुन्छ तर यसलाई अलिकति सिम्प्लिफाइड भर्जनमा यस्तो लेख्दै पनि हुन्छ यसलाई सिम्प्लिफाई मात्र गरेको है यसबाट यस्तो ल्याएको मात्र है ए र बी को एन्ड गेट अनि सिन चाहिँ कोसँग रहेछ फेरि सिन को एन्ड कोसँग रहेछ एक्सअरसँग रहेछ अब यसलाई मैले यहाँ सर्किटमा बनायो भने यस्तो हुन्छ है यो यतिकै राखे पनि भयो नत्र सल्भ गरेर राखे पनि भयो समको लागि त सम्झिनु सजिलो हो नि त ए बी र सी इनको सबैको एक्सर ए बी र सी इनको सबैको एक्सर हैन तर यसलाई गर्न त अलिकति गाह्रो हुन्छ होला यसलाई सल्भ गर्न गाह्रो हुन्छ होला त्यही भएर यसको लागि चाहिँ ए बी सी इन सबै राखेर लास्टमा गएर अर गरिदिएको छ है तिमीहरूलाई जस्तो सजिलो लाग्छ सल्भ गरेर राख्यो भने राम्रो हैन एक्सर हुन्छ भनेर राखे राम्रो अब सल्भ गर्नै आएन भने त अब के लाग्छ र हैन ल ठिक छ हाफ एडरसम्म सरी फुल एडरसम्म ठिक छ सबैलाई हो ठिक छ सबट्र्याक्टर दियो भने गर्न सक्छौ सक्छौ हाफ सबट्र्याक्टर र फुल सबट्र्याक्टर गर्न सक्छौ ल गर कतै रिफ्रेस नलिकन गरे मैले अहिले जे पढाएँ बरु बिग्रिन्छ राम्रो कुरा हो लर्निङ गर्ने ह्याबिट बढ्छ त्यो हेरेर मिलाउँछु भनेर ठुलो बन्ने मान्छे बन्ने होइन हामीले आफ्नो पहिला सिकेको भरमा पहिला आफ्नो ट्राई गर न हैन तिमी सुरुमा त्यो हेरेर के मैले जे अहिले पढाएँ त्यसकै आधारमा हाफ सबट्र्याक्टरको गर त हाफ सबट्र्याक्टर हुने बित्तिकै यसमा पनि के हुन्छ हैन यसमा बरो भन्ने कुरा आउँछ होला हैन यसमा उता क्यारी आथ्यो भने यसमा के आउँछ एउटा डिफरेन्स आउँछ एउटा बरो आउँछ त्यही कुरा त हो नि हैन सम गर्दाखेरि एउटा सम आउँथ्यो एउटा क्यारी आउँथ्यो भने यसमा डिफरेन्स गर्दाखेरि एउटा डिफरेन्स आउँछ एउटा के आउँछ बरो आउँछ हैन बरो आउँछ हामीले यहाँ पनि हाफ एडर भन्ने बित्तिकै के गर्नु पर्दो रहेछ एउटा बिटलाई घटाउनु पर्दो रहेछ दुईटा बिटको घटाउनु पनि पाइँदैन हामीले सिंगल बिटलाई घटाउनु पर्यो हैन सपोज 1बाट 1 घटाउनु पर्यो कि 0बाट 1 घटाउनु पर्यो कि 1बाट 0 घटाउनु पर्यो कि 0बाट 0 घटाउनु पर्यो अब सिम्पली लेख्दाखेरि यस्तो भयो 0बाट 0 घटाउनु पर्यो अनि 0बाट 1 घटाउनु पर्यो 1बाट 0 घटाउनु पर्यो अनि 1बाट 1 घटाउँदाखेरि यसको पोसिबल कम्बिनेसन के आउँछ एउटा डिफरेन्सको आउला एउटा के को आउला बरोको आउला हैन ल गर त ट्राई गर यसको मलाई लास्ट आउटकमसम्म देखाउँदैन कसैले ट्राई गर है रिफ्रेस नलिकन गर मैले जे भने बरु बिग्रिन्छ हैन मिलाउनु पर्छ भन्ने छैन बट यु के भन्छ त्यसलाई लर्निङ ह्याबिट चाहिँ तिमीहरूको डेभलप हुन्छ है ट्राई गर आई गिभ कति भयो 15 भएर छ ल मैले 3 मिनेट दिएँ तिमीलाई कसैलाई के प्रब्लम छ भने छ छैन गरिदिनु पर्छ यो गर्दिनु सर हजुर पर्दैन भने कि गरिदिनु भने गर्दिनु भनेको ए पर्दैन भने ल ठिक छ ट्राई गर है सबैले ट्राई गर म गर्दिनु भनेको सर ए गरिदिनु भने गरिदिनु पर्यो सबट्र्याक्सन कसैलाई गर्न आउँछ आउँदैन कसैलाई आउँछ गर्न कसैलाई पनि आउँदैन गर्ने पर्ने हो यो व्हाइट बोर्ड शेयर भएको छ सर ओके ल यत्रो बेर पढाएको त मतलब भएन त त्यसो त गरिदिनै पर्ने भयो ल ठिक छ अब मेरो सबट्र्याक्टर भनेको छ हैन देखिरहेछ है यो रातोले लेखेको देखिरहेछ है ओके ल हाफ सबट्र्याक्टर भनेको छ आई हेभ टु गिभ दुईटा नम्बर जुन चाहिँ 1 बिट छ हैन सो ए र बी इज माई नम्बर अब हाफ सबट्र्याक्टर गरिरहेको छु द्याट इज एचएस हाफ सबट्र्याक्टर हो हैन अब यसबाट के आउनु पर्यो एउटा चाहिँ डिफरेन्स आउनु पर्यो डीले डिनोट गरेँ मैले अर्को चाहिँ के आउनु पर्यो बरो आउनु पर्यो बीले डिनोट गर्यो ओके अब यसको ट्रुथ टेबल हेर्यो भने एउटा ए हुन्छ एउटा हुन्छ बी हुन्छ हैन जम्मा दुईटा इनपुट छ जे इनपुट भयो त्यही इनपुट आउने हो हैन
अर्को यो चाहिँ मेरो इनपुट भयो है, यो चाहिँ मेरो इनपुट भयो हैन। अब आउटपुट भनेको चाहिँ के हुन्छ, आउटपुट भनेको के हुन्छ, मेरो यही डिफरेन्स र बरो हुन्छ, डी र बी हुन्छ, डिफरेन्स र बरो हुन्छ हैन। ओके ल अब यो दुईटै यो कि ए 0 बाट 0 घटाउने हो कि 0 बाट 1 घटाउने हो कि 1 बाट 0 घटाउने हो कि 1 बाट 1 घटाउने हो, यो बाहेक पोसिबल कम्बिनेसन हुँदैन, किनकि 2 को पावर 2 भनेको 4 वटा मात्र पोसिबल कम्बिनेसन हुन्छ। अरु तिमीले सिम्पली लेख्दा 0 1 2 3 लेखे हुन्छ, यो भनेको 0 1 2 3 नै हो हैन। अब हेर 0 मा 0 घटाउँदाखेरि कति हुन्छ, 0 हुन्छ। बरो आउँछ त आउँदैन, बरो लिनुपर्छ पर्दैन नि हैन, त्यही भएर यो 0 हो है। 0 मा 1 घट्छ घट्दैन हैन, 0 मा 1 घट्दैन, त्यसपछि के लिनु पर्यो, बरो लिनु पर्यो। अब कति हुन्छ यहाँ 1 र कति हुन्छ, यो क्वेशनमा चोइस गर्दैन, यहाँ 1 हुन्छ कि हुँदैन, 1 हुन्छ। मैले यसलाई बरो लिए 1 भयो, यो 1 हुन्छ अरे, ल हुन्छ कि हुन्न होला, हुन्छ कि हुन्न होला त्यो टेबलमा 1 नै होला। ल हेर्न अलिकति ट्विस्ट गरिदिएको क्या मैले, ल यसलाई एकछिन यसलाई छोडौँ, ल छोडौँ यसलाई एकछिन छोडौँ, यो कति हुन्छ हामीलाई कन्फ्युज भयो नि त होइन। 0 मा 1 घट्दैन, त्यही भएर बरो त ड्याङ्गे लिइहाल्यो, तर घटाउँदा कति हुन्छ अहिले, ल प्रब्लम आयो, एकछिन छोडौँ है त। ल 1 मा 0 घट्छ मजाले, यहाँ घट्छ, 1 मा 0 घटाउँदा 1 नै हुन्छ, बरो लिनु पर्यो नि, त्यो पनि यो कति भयो 0 भयो है। 1 मा 1 घटाउँदा कति हुन्छ, डिफरेन्स पनि 0 हुन्छ, बरो पनि 0 हुन्छ। ल अब हामीलाई प्रब्लम आएको यहाँको मात्र हो हैन। ल हेर यसले बरो पाएपछि कति हुन्छ, 2 हुन्छ हैन। 2 मा 1 घटाउनु भनेको 1 हैन त, त्यही भएर 1 1 आउँछ है। सिम्पल बुझ्छ कि न यो गरेको, तिमीले यहाँ 0 बाट 1 घटाउँछ, 0 बाट 1 घटाउँछ, त्यही भएर मलाई बरो चाहिन्छ, बरो चाहिन्छ, बरो लिएपछि यो 1 र 0 भनेको 2 हो नि त बाइनरीमा, 2 बाट 1 घटाउनु भनेको त 1 नै हो नि त हैन हैन। नत्र यसरी गर न, ल 1 0 गर, 1 0 बाट 1 घटाउनु न, 0 मा 1 घट्दैन, बरो लिनुपर्छ, 1 र 0 बाट 1 घटाउँदाखेरि कति हुन्छ, 1 हुन्छ, सिम्पल। अब यसकै सल्भ गरिदिने हो कि यता। ल हेर यो त अघि जस्तै आएको छ, डिफरेन्स त अघि जस्तै आएको रहेछ, ए र बी को एक्सरे हुँदो रहेछ, ए र बी को एक्सरे हुँदो रहेछ। अब सिन चाहिँ के अरे, यो के बरो चाहिँ के हुन्छ, बरो चाहिँ के हुँदो रहेछ, यो भनेको यहाँ पर्यो हैन, यो भनेको ए बार बी हुँदो रहेछ, ए बार बी हुँदो रहेछ बरो चाहिँ, यदि तिमीले के म्यापबाट सल्भ गरेछौ है, त्यही छ होला। ओके ल है, गाह्रो भइरहेछ र यो बुझ्नुलाई, सम र क्यारी भएछ यो भनेको छ बरो र डिफरेन्स हुनु पर्यो नि त, के भनेको बरो र डिफरेन्स ठिक छ। केही क्वेसन यसमा छ छैन, त्यसपछि फुल सबट्र्याक्ट गर्न सक्छौ, सक्छ। अघि जसरी क्यारी चाहियो थियो क्यारी इन अब आउँथ्यो नि, यसमा अब के आउँछ होला, बरोको आउँछ होला। ल यो हाफ सर्किट हो, ल ल मैले यो सर्किट देखाइदिन्छु, ल यसको गर त ल कति हुन्छ। नहेरिकन गर है, उता रिफ्रेस नलिकन, मैले भनेकै भरमा गर है, अनि बुझ्छ बढी। मिस्टेक भयो भने केही छैन, मिस्टेक हुन्छ, मान्छे हो हैन, ह्युमन मिस्टेकहरू भइहाल्छ, तर रिफरेन्स लिएर चाहिँ नगर। मैले रिफरेन्स ल्याऊ भनेको बेला चाहिँ ल्याऊ होइन, अहिले चाहिँ रिफरेन्स लिनु पर्दैन। ल यसमा अब के हुने भयो, ए र बी त छँदैछ होइन, अघि जस्तो ए र बी त भइ नै हाल्छ। यसमा अब अघि क्यारी थियो भने यो यसको लागि बरो हुने भयो, ए भयो बी भयो, अब के हुने भयो, बरो इन भयो, बी इन भनेर बरो इन राखिदियो। यसको पनि हामीले निकाल्नु पर्ने भनेको त्यही सम, सरी सम भन्दा डिफरेन्स र के छ, बरो छ हैन। अब अघि जस्तो यो कि बरो कि लिनुपर्छ कि लिनु पर्दैन, कि लिनुपर्छ कि लिनु पर्दैन, कि लिनुपर्छ कि लिनु पर्दैन, त्यही त हो नि हैन। 0 भनेको लिनु पर्दैन, 1 भनेको लिनुपर्छ, 0 भनेको लिनु पर्दैन, 1 भनेको लिनुपर्छ। त्यही भएर ए र बी 0 0 बाट 0 घटाउँदा बढ लिनुपर्छ, वा 0 बाट 0 घटाउँदा बढ लिनु पर्दैन हैन, माथिको पर्दैन तलको पर्छ।
1 र 0 0 र 1 हुँदाखेरि बरु लिनु पर्दैन 0 1 हुँदा बरु लिनु पर्छ भन्ने ठ्याक्कै सबै कन्डिसनलाई म्याचिङ भएको र बिइनलाई लास्टमा राखेको कारण त्यो हो क्या है अब यसलाई सल्भ गऱ्यो भने सल्भ गर्न सक्छ होला तिमीले सायद है केही गाह्रो छ भने भन यसमा ल टेबल देखाइदिए होइन ल हेरे अब यसमा चाहिँ सबभन्दा धेरै बिगार्छ कि स्टुडेन्टले एडिसन त गर्न सक्छ तर यो बरो गर्दा चाहिँ अलिकति बिगार्छ ल हेरे एबाट बी 0बाट 0 घटाउँदाखेरि के हुन्छ 0 हुन्छ अनि 0मा फेरि 0 घटाउँदा कति हुन्छ 0 हुन्छ त्यही भएर डिफरेन्स पनि 0 यो त घटाउने हो नि त सबै जोड्ने होइन नि त अब त घटाउने हो यो पनि 0 यो पनि 0 ल हेर एमा बी घटाउँदा कति हुन्छ 0मा 0 घटाउँदा कति हुन्छ 0 हुन्छ हैन 0मा 1 घट्छ कि घट्दैन घट्दैन बरो लिनु पर्यो बरो लिएपछि कति हुन्छ 1 0 हुन्छ 2 हुन्छ बरो त लिइसक्यो यहाँ बरो 1 आयो अब 2 मा 1 घटाउँदा कति आयो 1 आयो त्यही भएर एकदम बेसिक डिफरेन्सको रुल हो क्या बाइनरीको बेसिक डिफरेन्स रुल आइरहेछ ल हेर अघि जस्तै 0मा 1 घट्दैन 0मा 1 घट्दैन भनेपछि बरो लिनु पर्यो त्यो भएर बरो 1 आयो अब 2 बाट 1 घटाउँदाखेरि 1 नै भयो सिम्पल हैन अब हेर 0मा 1 घट्दैन के भयो 1 0 भयो बरो लिइहाल्यो हैन 1 0मा 1 घटाए कति हुन्छ 1 भयो फेरि 1 बाट फेरि 1 घटाएको भएर यो 0 आयो एकदम बेसिक रुल लगाएको छ है त्यो एकदम एडभान्स केही पनि लाग्यो खालि त्यो तीनटाको डिफरेन्स भएको भएर मात्र तिमीलाई कन्फ्युज लाग्यो त्यही भएर सुरुमा कुनै दुईटाको गर्ने अनि यहाँको गर्ने घटायो है त्यो गर्ने यसबाट यो घटाउने अनि यसबाट यो घटाउने है यो यसबाट जोडेर चाहिँ यो घटाए पनि हुन्छ हैन तिमीलाई अझै गाह्रो लाग्छ भने यो दुईटालाई जोड किन यस्तो हुन्छ क्या a माइनस b माइनस c हुन्छ हैन यस्तो b हुन्छ अनि यो दुईटाबाट प्लस गरे पनि झन् अलिकति सजिलो हुन्छ यसलाई जोड्ने अनि a बाट घटाइदिने यसलाई जोड्ने a बाट घटाइ यसलाई जोड्ने a बाट घटाइदिने भने तिमीलाई अलिकति सजिलो हुन्छ है इन्डिभिजुअल गर्न सक्छौ भने सक्छौ यसबाट यो घटाउ यसबाट यो घटाओस् त्यो पनि फाइन नत्र यो b र b कमन के अरे जोड अनि a बाट घटाइदियो त्यो पनि फाइन टेबल निकाल्न सक्छौ होला ट्राई गर आफैले यहाँ नहेरिकन ट्राई गर हैन अनि सर्किट बनाउनु त छँदैछ है सर्किट भनेको यस्तो आउँछ ल फुल सर्किट ठिक छ ल आज हामी चाहिँ यति नै गर्छौँ केही क्वेसन छ कसैलाई केही क्वेसन राइज गर्नु छ कसैलाई एनीवन छ छैन कसैलाई पनि केही सोध्नु छैन कसैलाई पनि केही सोध्नु छैन सब बुझ्यो सब बुझ्यो तिमीले भन त कम्बिनेसन सर्किट भनेको के रहेछ एनीवन राजीव मण्डल यु क्यान स्पिक आरती मिश्रा what is combination circuit शम्भु लजिक गेटहरु छ जोडेर कुनै एउटा सर्किट बनाउनलाई कम्बिनेसन सर्किट हो मेमोरी हुन्छ कि हुन्न ए सर मेमोरी हुन्छ कि हुन्न हुँदैन सर यसमा किन किन नभएको किन नभएको भन त्यो हुँदैन त थाहा पाएँ मैले पनि थाहा किन नभएको त त्यो थाहा पाएन कसले भन्छ किन नभएको मेमोरी सर इनपुट माथि डिपेन्ड हुन्छ हो इनपुट जे दियो त्यही आउटपुट आउनु त हो नि भनेको मतलब तिम्रो प्रिभियस स्टेटमा मैले अघि त्यो 5 को ठ्याक्कै 9 भएको थिएन नि भनेको थिएँ नि इनपुट जे दियो त्यही आउने हो क्या त्यही भएर पहिला के बसेछ त्यो मेमोरीमा पहिला के भ्यालु छ त्यसमा चाहिँदै चाहिने भएर त्यही भएर स्टोरेज डिभाइसै हामीलाई चाहिएन मेमोरी नै चाहिएन है हुँदैन भन्दा मात्र थाहा भएन त किन हुँदैन त्यो पनि त थाहा हुनु पर्यो नि हैन ल ठिकै छ अर्को क्वेसन यसमा के थियो भने ल हाफ एडर भनेको के थियो ल भन त एनीवन जसले एन्सर दिए पनि हुन्छ हाफ एडर भनेको के थियो प्राप्ति भन्यो भने एटेन्डेन्स गर्ने भनेन भने एटेन्डेन्स नगर्नु पर्ला जस्तो तिमी हैन बल्ल बोल्छ तिमी प्राप्ति पोखरेल ल भन के हो हाफ एडर भनेको हाफ एडर कम्बिनेसन अफ अर्थमेटिक सर्किट हो जसले चाहिँ त्यो सम बिट र क्यारी बिट आउटपुट दिन्छ कतिवटा बिटको प्लस हो हामीले 4 वटा बिटको
यही पढा हो मैले 4 बिटको हाफ एडर भने अन्त तिमीले त मलाई त मेरो त बेदत गर्ने 4 बिटको जोड्न मिल्छ र भने चाहिँ जोड्नै मिल्छ 4 बिटको ला त 4 बिट प्यारल एडर भनेर पछि पढ्छौ अर्को एक बिट मात्र जोड्ने हैन 1 बिट मात्र जोड्न 1 बिट सक्ने सर भएर यसलाई हाफ एडर भने तर 1 बिट जोड्दा पनि त्यसले क्यारीको लागि पछि गएर त्यो जोड्न सकेन त्यही भएर फुल एडर आएको फुल तिमीलाई जाजमा कहिले कहिले क्वेशन के सोधिन सक्छ नि व्हिच इज कम्प्लिट एडर भने सोध्यो भने तिमीले फुल एडर लेख्छौ कि हाफ एडर लेख्छौ फुल एडर लेख्नु पर्यो हैन नामैबाट छ हाफ एडर किन भन्यो भने त्यो क्यारीलाई फेरि त्यसले युज गर्न सकेन क्या है ल कसले मलाई भन्छ के रे ल म नामै तोकम हैन सबिक नाथ श्रेष्ठले के भन्छ भने मलाई समको कति आएको थियो हाफ एडरमा हजुर सर समको बुलियन एक्सप्रेसन कति आएको थियो समको हजुर हाफमा तेरिका ल र सुनिता भन कति आएको x plus y हो x प्लस y अलि भएन सुनिता भन इफ यु आर हियर X y bar plus X bar y. त्यसलाई त्यसरी भन्नु भन्दा नि x or y भनेर भन है ल ठिकै छ ओके ल आज यति गर म तिमीहरुको एटेन्डेन्स गर्छु एकैताल 8 महिना नेक्स्टमा अब हामीले भोलि ल्याब गर्ने एसीमा हो के हामीले चाहिँ भोलि एसीमा यही मैले तिमीहरुलाई चाहिँ आफै गर्न लाउने हो कम्बिनेसन सर्किट कस्तो हुन्छ देखिहाल्यो नि हाफ एडरको लागि चाहिँ के चाहिँदो रहेछ एउटा चाहिँ एक्सओर गेट चाहिँदो रहेछ एउटा एन्ड गेट चाहिँदो रहेछ तिमीहरुलाई तीनटा इनपुट चाहिँदो रहेछ मैले जेनरली हाफ एडर र फुल एडरको भोलि गराउँछु तिमीले आफै प्रिपेयर भएर आउने हैन त्यो चाहिँ अब हाफ एडर हुनलाई चाहिँ हामीलाई के हुनु पर्यो एउटा एक्सओर गेट हुनु पर्दो रहेछ एउटा एन्ड गेट हुनु पर्छ भने तिमीले दुईटा चिप ल्याउनु पर्यो आईसी सर्किट दुईटा लिएर आउनु पर्यो अब त्यसमा कताबाट इनपुट दिने त्यो सबै भोलि तिमीले आफै गर्नुपर्छ त 8 महिना 25 आज 25 26 हो 25 हैन सर हजुर त्यो x plus y भनेर x y bar plus x bar y एउटा हैन x plus y भनेको चाहिँ तिम्रो अर गेट भयो भने प्लस तर त्यो गोलो भित्र छ नि त्यो गोलो भित्र प्लस हो नि त त्यो भनेको एक्स है त्यो भनेको एक्स अर प्लस मात्र भनेको अर गेट हो भने त्यो गोलो भित्र प्लस भनेको चाहिँ एक्स अर ओके आरती मिश्रा छ रहेछ अभियान रहेछ प्रेजेन्ट आशिष अधिकारी छैन विनायक छ दिव्या छ दुष्यन्त छ हिलेन कमल निशान दुष्यन्त हिलेन कमल कपिलोजात छैन निशान प्रेजेन्ट प्राप्ति अघि बोलेको हैन बोलेन राहुल रौनियार के हो छोड्या हो र हैन राजीव मण्डल बोल त सुन्नमा आवाज हजुर सर खै क्वेशन सोध्दा चाहिँ किन नबोले को बोले भर्खर राजीव मण्डल बोले हैन हजुर सर खै क्वेशन सोध्दा चाहिँ किन नबोले भनेर सोधेको माइक बिग्डे थियो अघिको रुबी भयो सबिक भयो शम्भु भयो स्नेहा छैन सुनिता भयो तेन्जी छ आज तेन्जी छैन ओके ल फाइन आज यति नै गरौँ है बाय ऑल अफ यू हैव अ नाइस डे Thank you. Thank you, sir. बाय बाय